सरकारले काठमाडौँको बाहिरी चक्रपथको विस्तृत परियोजना प्रतिवेदन डीपीआर स्वीकृत गरेको छ। योसँगै आयोजना अघि बढाउने बाटो खुलेको छ। आयोजना उपभोक्ता समिति मार्फत निर्माण गर्ने प्रारम्भिक योजना छ। उपत्यका विकास प्राधिकरणले हरेक एक किलोमिटरमा स्थानीय जग्गाधनीको सहभागितामा उपभोक्ता समिति बनाएर निर्माण गर्ने मोडल प्रस्ताव गरेको हो। यसरी अबको दुई वर्षभित्र चक्रपथको ट्र्याक खोल्ने योजना रहेको छ। सरकारले 72 किलोमिटरको आयोजनामा 72 उपभोक्ता समिति बन्नेछन्। सम्बन्धित नगरपालिकाका मेयर अध्यक्ष रहने उपभोक्ता समितिलाई नै बजेट उपलब्ध गराएर काम गराउने योजना बनाइएको छ। पहिलो चरणमा चोबारदेखि भत्केको पार्टी मच्छेगाउँ गाम्चा हुँदै सतुङ्गलसम्मको खण्डमा जग्गा एकीकरणका लागि प्राधिकरणले जिम्मा पाएको छ। सुविधा सम्पन्न चक्रपथ निर्माण गरेर त्यससँगै जोडिएका जग्गामा आधुनिक घडेरी विकास गर्ने र पुनः जग्गाधनीलाई जग्गा फिर्ता गर्ने गरी जग्गा एकीकरण गरिनेछ। अब जग्गा एकीकरणका लागि जिल्ला प्रशासन कार्यालयले 35 दिने सूचना प्रकाशित गर्नेछ। बाहिरी चक्रपथमा पर्ने जग्गाको बिक्री वितरण आयोजनाले यसअघि नै रोकिसकेको छ। यसरी चक्रपथको पहिलो खण्ड निर्माणका लागि 6 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अधिग्रहणपछि पहिलो खण्डमा 7,800 रोपनी जग्गा सरकारको नाममा आउनेछ। यसमध्ये करिब 2,500 रोपनी सडककै भागमा पर्नेछ भने बाँकी जमिनलाई सरकारले व्यवस्थित आवास क्षेत्रका रूपमा विकास गर्ने योजना रहेको छ। सबै स्थानीय बासिन्दाहरू आफ्नो स्वामित्वको जग्गा विकसित घडेरीका रूपमा परिणत हुने भएकाले जमिन दिन तयार भएको प्राधिकरणको दाबी छ। यसरी बाहिरी चक्रपथ निर्माण गर्दा स्थानीयवासीहरूसँग गिभ एन्ड टेक मोडलमा जग्गा लिइँदैछ। यसरी सडक आसपासका जग्गा विकास गर्दा अहिले प्रतिआना 2 लाख रुपियाँ पर्ने जग्गा उच्च मोलमा बिक्री हुने र त्यसबाट स्थानीय बासिन्दालाई नै फाइदा हुने विश्वास आयोजनाको देखिन्छ। सडक आसपासमा सडक, विद्युत, खानेपानी, सार्वजनिक पार्क, खुला स्थान, मनोरञ्जन स्थान लगायत पूर्वाधारसहितको व्यवस्थित बस्ती विकास गर्ने योजना रहेको छ। बाहिरी चक्रपथ काठमाडौँमा 35.08 किलोमिटर, ललितपुरमा 15.8 किलोमिटर र भक्तपुरमा 21.05 किलोमिटर रहने गरी निर्माण गरिनेछ। 72 किलोमिटर लामो बाहिरी चक्रपथ 8 लेनको हुनेछ। सडकका दुवै भागमा साइकल ट्र्याक रहनेछ भने ग्रिन बेल्ट सहित किनारमा फुटपाथ पनि विकास गरिनेछ। सडक, फुटपाथ र साइकल ट्र्याक सहित 50 मिटर फराकिलो जमिन प्रयोग हुनेछ।